नमस्कार मेरे रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ म पनि आजको दिनसम्म आरामै छु साथीहरू ल साथीहरू आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई एकदम राम्रो उपयोगी एउटा भिडियो ल्याएको छु जुन भिडियो हाम्रो डेन्टल बहिनी नेजिना लिम्बूबाट यहाँ सिकाउँदै हुनुहुन्छ र हामीले दाँतलाई स्वस्थ राख्नको लागि र दाँतलाई राम्रो रोगहरूबाट बचाउन राम्रो राख्नको लागि के गर्नुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्छ अब बहिनीबाट नै हामीहरूले सिकौँ है त साथीहरू अब मेरो भिडियोतिर लागौँ गम प्रब्लम भनेको चाहिँ के हो बहिनी मलाई बुझाउनुहोस् ल मैले तपाईँसँग यहाँ बुझ्छु यता यतापट्टि ल यसरी यस्तो बहिनी नमस्कार यो तपाईँ चाहिँ नि परिचय दिनुहोस् न सचेतताको लागि हामी हाम्रो समाजमध्ये ताकि हामी सबै चाहिँ राम्रोसँग हाँस्न पाऊँ स्वस्थ रहनु पाऊँ अनि मलाई तपाईँलाई यो प्रश्न एउटा सोध्नु मन लाग्यो बहिनी मलाई पनि यो दाँतको प्रब्लमले गर्दाखेरि नि यहाँ दाँतको विषयमा देखेर सोध्नु मन लाग्यो गम प्रब्लम भनेको चाहिँ नि के हो एकचोटि बुझाइदिनुहोस् न यसको गम डिजिज भनेको चाहिँ एकदम प्रोएक्टिभ डिजिज हो जुन चाहिँ हामीले मेन कारण चाहिँ आउने भनेको चाहिँ हाम्रो इम्प्रोपर ब्रसिङ गम हेल्थ प्रपर नभएको कारणले ताकि किनभने हामी एउटा नेपाली समाजमा हुँदैको कारणले हामी ब्रसिङलाई एकदम इम्पोर्टेन्स सम्झिँदैनौँ नसम्झेको कारणले चाहिँ हामी खानु चाहिँ एकदम सम्झिन्छौँ तर त्यसलाई सफा गर्न सम्झिँदैनौँ त्यसको लागि चाहिँ बल सफा नगरेपछि चाहिँ त्यो क्यालकुलस भनिन्छ स्केल्स क्यालकुलस भन्छ त्यो चाहिँ कमिसन हुँदै जान्छ त्यो सफा नगरेको कारण चाहिँ त्यसले चाहिँ गिजालाई चाहिँ तल तल खेल्दै जाने हुन्छ तल तल खेल्दै जाने भएको कारणले चाहिँ त्यहाँनिर चाहिँ अब एब्सेस हुनु सुरु हुन्छ त्यो भएको कारणले चाहिँ हाम्रो गम इस्युजहरू हामीलाई इन्फेक्सन हुनेवाला त्यस पछाडि चाहिँ हामीलाई चाहिँ गम्सले हाम्रो गिजाले एकदम दुःख दिन जान्छ ए हजुर थ्याङ्क यू बहिनी मेरो पनि त्यही समस्या भएर भर्खर भर्खर गएर एन्टिबायोटिक खाएर निको भएको हो कि त्यही भएर चाहिँ थ्याङ्क यू बहिनी है बहिनी सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ बहिनीलाई तपाईँ पनि मेरो रहरमा आउनुभयो यो चाहिँ गम डिजिज भनेको के हो त्यस विषयमा छ गम डिजिज भनेको के हो हजुर अनि कसरी यसलाई हेल्प गर्न सकिन्छ भनेर एउटा लिफलेट जस्तो छ हजुर हजुर इङ्ग्लिसमा छ हजुर सरल रूपले भन्नुपर्दाखेरि चाहिँ गम डिजिज भनेको अब गिजामा आउने समस्या समस्या त्यो समस्यालाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ हजुर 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 दैनिक रूपमा दुईपल्ट ब्रस ब्रस गर्ने हजुर ब्रसको साथसाथमा हामीले हाम्रो गिजाहरूमा कतिपय अब प्वाल पनि हुने गर्छ होइन त्यो प्वाललाई चाहिँ हामीले राम्रोसँग सफा गर्दैनौँ जुन प्वालमा चाहिँ गएर हाम्रो खानाहरू अड्किने गर्छ त्यो प्वालहरूमा चाहिँ हामीले जहिले पनि यसरी रूपले तरिकाले हामीले यसरी कोट्याउन सक्यौँ भने हजुर हजुर हाम्रो हुन्छ बहिनी थ्याङ्क यू भेरी मच सल्लाह सुझावको लागि ट्राई गर्नु के चिज यो टिपी चलाउनुहुन्छ तपाईँले ए मैले चलाउँदिनँ त्यो चलाउनु पर्छ ए हो ल
हस्त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो? आफ्नो सल्लाह सुझावको साथमा एक लाइक पनि दिनुहुन भनी विनम्र अनुरोध गर्दछु है साथीहरू। र मेरो हृदयदेखि धन्यवाद छ हाम्रो यहाँ बहिनीलाई पनि। र यति भन्दै म अब तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाइ बाइ साथीहरू, फेरि भेटौँ ला। बाइ।